स्तुति होस् सबैलाई। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नानीहरू, बाबुहरू, भाइहरू, दाइहरू जो जति हुनुहुन्छ प्रभुका आदरणीय छोराछोरीमा मेरो प्रभु येशू ख्रीष्टको नाममा न्यानो यहाँलाई जय मसीह छ। र तपाईँ र मैले बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू म एक दुईवटा कुरा यहाँहरूको माझमा म भन्न चाहन्छु। वचन, परमेश्वरको वचनबाट केही कुराहरू दोस्रो पत्रुसको 1 अध्यायको 5, 6 अनि 7 पदलाई म तपाईँको बिचमा पहिला वाचन गर्न चाहन्छु। दोस्रो पत्रुसको 1 को 5, 6, 7 है त। हामी यहाँ हेरौँ के भन्छ परमेश्वरको वचनले। यस कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान है, यहाँ भन्छ सद्गुणमा ज्ञान थप, अनि ज्ञानमा आत्मसंयमीमा धैर्य, धैर्यमा भक्ति, अनि भक्तिमा भातृ स्नेह र भातृ स्नेहमा प्रेम थप। आज परमेश्वरको वचन आज हामीले यो पाठ गरेका छौँ। यहाँहरूलाई अचम्म लाग्न सक्न स्वाभाविक हुन सक्छ कि के होला, हामीले यहाँबाट के कुरा हामी सिक्न सक्छौँ, के कुरा हामी बुझ्न सक्छौँ भन्ने कुराहरू आज म तपाईँको माझमा एउटा अति नै नौलो किसिमको विषयहरूलाई म लिएर आउन चाहन्छु। विशेष नौलो विषयहरू छ, किनभने आज हामी सबैलाई थाहा छ कि हाम्रो जीवनमा चाहिँ धेरै प्रकारका कुराहरू छन्। अनि यसरी नै एफिसी 4 अध्यायको म 12 पदबाट पनि म केही कुराहरू तपाईँहरूको माझमा पढ्न चाहन्छु। यो दोहोरा बाइबलको खण्डलाई हामी हेर्नेछौँ आज बेलुका कि परमेश्वरले हामीलाई यसबाट के कुरो सिकाउन चाहनुहुन्छ। एफिसी 4 को 12 अनि 13 अनि 14, 15लाई म यहाँको बिचमा राख्न चाहन्छु है। एफिसीमा यहाँ के भनेको छ भन्दाखेरि एफिसीले यसरी यहाँ भनेको छ, 12ले भन्छ किन, यहाँ भन्छ कि ख्रीष्टको शरीरमा निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुयोजित हुन्। 13ले भन्छ जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टमा पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतास लिएर मानिसहरूका जालजेल र धूर्तता र फटुवाईले यताउता उडाएका बालकहरू जस्ता नहौं है। 15ले भन्छ बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज बेलुका तपाईँ हाम्रो साथमा हुनुहोस्। तपाईँको वचनलाई हामीले वाचन गरेका छौँ। आज जसरी प्रभु पहिलो दोस्रो पत्रुसको 1 को 5, 6 अनि 7लाई, त्यसरी नै एफिसी 4 को 12, 13, 14 अनि 15लाई हामीले वाचन गरिसकेका छौँ। र यसको प्रकाशको लागि पवित्र आत्माको अभिषेक र पवित्र आत्माको प्रकाश तपाईँ परमेश्वर आफैले नै प्रकट गर्नुहोस्। यद्यपि हामी भर्चुअल मार्फत हामी प्रभु तपाईँको वचनलाई प्रसारण गर्दैछौँ, तपाईँको वचन हामी बाँड्दैछौँ र सुन्दैछौँ। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। प्रभु तपाईँको हातमा यो सङ्गतलाई हामी सम्बन्धै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। हामीलाई थाहा छ, तपाईँलाई अघि पढिसक्नु भएको छ, त्यहाँ दोस्रो पत्रुसको 1 को 5ले भने जस्तै हैन, यसकारण भन्ने शब्दलाई त्यहाँ प्रयोग गरेको हामी देख्छौँ। अनि तल अलिक पछाडि गएर त्यहाँ के भनेको छ, सबै कुरामा प्रयत्नद्वारा है तिमीहरू ख्रीष्ट येशूमा एउटा निर्माण हुन, एउटा परिपक्व हुनको लागि तिमीले प्रयत्न गर है। केमा भन्दाखेरि विश्वासमा, केमा भन्दाखेरि एउटा प्रेममा, केमा भन्दाखेरि हाम्रो एउटा ज्ञानमा, केमा भन्दाखेरि आत्मसंयममा, केमा भन्दाखेरि भातृ स्नेहमा। बाइबलले हामीलाई त्यो कुरो सिकाएको छ। अनि एफिसीमा आएर हामीले हेर्यौँ कि एफिसीले भन्दछ कि त्यहाँ चाहिँ के हो भन्दाखेरि ख्रीष्टमा तिमीहरू निर्माण हवा है। 12 पदले भन्छ
कि ख्रीष्टमा निर्माण हुनु है। यहाँ के छ भन्दाखेरि ख्रीष्टमा निर्माण हुनु के को लागि? सेवाको कामको लागि। अनि सेवा काम गर्नुको लागि चाहिँ को निर्माण हुने भन्दाखेरि हामी सन्तहरू। सन्त भन्दाखेरि प्रभु येशूमा विश्वास गरेका विश्वासी होइन है, विश्वासी होइन। सन्तहरू भनेको प्रभु येशूलाई पछ्याउने उहाँका पछुवा चेलाहरू। विश्वासी र चेलामा फरक छ, याद गर्नुस्। विश्वासीलाई कुनै पनि म्यान्डेटरी छैन, तर चेलालाई म्यान्डेटरी छ। चेलालाई पछुवालाई म्यान्डेटरी छ कि पछुवाले चेलाले जे पनि येशूले भन्नुभएको कुरालाई उसले एक्युरेट पालन गर्छ। तर विश्वासीलाई त्यो पालन गर्छन् गर्दैन भन्ने कुरो कुनै ठुलो कुरो छैन। यीशुको नाम लिने संसारमा धेरै छन्। यीशुको नाम जप्दैमा चाहिँ उनीहरू चाहिँ पछुवा प्रभुका चेला अनुयायी हुनुहुन्छ भन्ने कुरो केही ग्यारेन्टी छैन। त्यो भएकोदाखेरि आज हामीले बुझ्नुपर्ने जान्नुपर्ने, यद्यपि तपाईँहरू मध्ये यहाँ कति जुममा हुनुहुन्छ, सायद तपाईँहरू पनि सायद विश्वासी हुनु होला, तपाईँ पछुवा हुनुहुन्न होला, तपाईँले यीशुको चेला हुनुहुन्न, तपाईँ विश्वासी हुनुहुन्छ। त्यो भएकोदाखेरि तपाईँलाई जे मन लाग्यो तपाईँले त्यही काम गरिरहनु भएको छ, तपाईँलाई जहाँ मन लाग्यो तपाईँ त्यही जाइरहनु भएको छ, जे खान मन लाग्यो तपाईँले त्यही खाइरहनु भएको छ, जे गर्न मन लाग्यो तपाईँ त्यही गरिरहनु भएको छ। तर पछुवाले या चेलाले त्यो गर्दैन, किनभने गुरुले भनेको प्रभुले भनेको आज्ञालाई उनीहरूले एकरति पनि त्यसलाई चाहिँ उनीहरूले त्यसबाट उनीहरू वञ्चित हुन चाहँदैन। त्यो चाहिँ फरक छ। र आज बेलुका हैन मैले तपाईलाई प्रचार गर्ने मेरो विषय चाहिँ मैले भन्दै थिएँ के छ भन्दाखेरि एक किसिमले है आत्मिकी वृद्धि भन्दा आत्मिकी परिपक्वता है, आत्मिकी वृद्धि भन्दा आत्मिकी परिपक्वता चाहिँ अति नै आवश्यकता हो, आजको आवश्यकता है। आत्मिकी वृद्धि भन्दा आत्मिकी परिपक्वता चाहिँ आजको आवश्यकता हो। तपाईले कसरी लिनुहुन्छ यसलाई थाहा छैन है, यसलाई कसरी लिनुहुन्छ? द स्पिरिचुअल म्याच्युरिटी इज एन एसेन्शियल टुडे देन द स्पिरिचुअल ग्रोथ। अंग्रेजीमा त्यो भन्छ है, अंग्रेजीमा है। The spiritual maturity is an essential than the spiritual growth. है तपाईलाई नौलो लाग्न सक्छ, तपाईले नौलो कुरा सुन्नु सक्नुहुन्छ होला। आज मानिसहरूलाई धेरैलाई अब आत्मिकी परिपक्वता आत्मिकी वृद्धि के हो त? उस्तै उस्तै लाग्छ। शब्दमा हेर्दाखेरि काम हेर्दाखेरि उस्तै उस्तै लाग्छ। वृद्धि भनेको पनि बढ्नु, परिपक्वता पनि बढ्ने त होला नि हैन भन्ने जुन किसिमको हामीमा जुन कन्सेप्ट छ त्यो कन्सेप्टबाट हामी आएका छौं। तर यो त्यो एउटै होइन। आज धेरै मण्डलीहरुमा, आज धेरै विश्वासीहरुमा धेरै मैले भने जसरी विश्वासी र चेला फरक छन्। तपाईले याद गर्नुस्, विश्वासी चाहिँ आत्मिकी वृद्धिमा बढ्छन्, तर चेलाहरु चाहिँ आत्मिकी परिपक्वतामा उनीहरु चाहिँ निर्माण हुन्छन्। बढ्ने हैन, निर्माणको कुरा गर्दैछु। आत्मिकी परिपक्वतामा निर्माण हुनु र आत्मिकी वृद्धिमा बढ्नु फरक हो है, याद गर्नुस्, फरक हो। बिल्डिङ है हामीले त्यो कुरालाई हामी हेर्छौं। त्यो भएकोले गर्दाखेरि हामी एक किसिमले यसलाई त्यो प्रकारले हेर्दछौं। त्यो भएको हुँदाखेरि आज धेरै मण्डलीमा, धेरै मानिसहरुमा, विश्वासीहरुमा या त प्रभुलाई पछ्याउनेहरूले यो कुराको अलिकति भिन्नता उनीहरुलाई गर्नमा अलिकति गाह्रो भएको छ। मैले यो पेन्डेमिकमा यो अहिले जति लकडाउन भएको छ गएको 2 वर्षदेखि मैले जस्तै गएको पहिलो लहरमा चाहिँ मैले एकताको कुराहरु सिकाइरहेको छु है। एकताको कुरा सिकाए भने अहिले यो पछाडी दोस्रो लहरमा चाहिँ परमेश्वरले मलाई फेरि अर्को विषय दिनु भएको छ। त्यो विषय यही हो कि मैले के भन्छु भन्दाखेरि आत्मिकी परिपक्वता आत्मिकी वृद्धि भन्दा आत्मिकी परिपक्वता चाहिँ आजको आवश्यकता हो र आत्मिकी वृद्धि भन्दा है त्यो है आत्मिकी वृद्धि भन्दा आत्मिकी परिपक्वता चाहिँ आजको आवश्यकता हो। त्यो भएको हुँदाखेरि हामी आत्मिकी वृद्धिमा भन्दा पनि आत्मिकी परिपक्वतामा हामी निर्माण हुन नितान्त आवश्यकता छ। त्यो भएको हुँदाखेरि मैले अहिलेको दोस्रो लहरमा चाहिँ यो कुरो मैले तपाईलाई मैले भनिरहेको छु र मैले प्रचार गरेर आएको छु। तपाईलाई थाहा छ कि दोस्रो लहरमा चाहिँ नेपालमा धेरै नै ठुलो घटनाहरू घटेको तपाई हामी सबैलाई थाहा छ। तपाईले चर्च टिभीमा हेर्नुभयो भने मेरो लगभग 34-35 हजार भन्दा बढीले चाहिँ मेरो त्यहाँ उनीहरुले चाहिँ मेरो भ्युजरहरू भए। मैले जुन एउटा अगमबाडीलाई एउटा परमेश्वरले दिएको त्यो एउटा के भन्छ प्रेरणा परमेश्वरले दिएको म अगमबाडी नै भन्दिन, म अगमवक्ता पनि होइन। अगमबाडी गर्ने अगमवक्ता धेरै छन् अहिले नेपालमा, उहाँहरू अगमवक्ता हुन्, तर म चाहिँ अगमवक्ता होइन। म चाहिँ प्रभुको एउटा सामान्य एउटा दास हो र प्रभुले मलाई दिनुभएको प्रेरणा मैले त्यतिखेर
टिभीमा मैले त्यो प्रसारण गर्दाखेरि 34-35 हजार मानिसले हेरेका थिए है। त्यहाँ चाहिँ एकदमै यो घटना कसरी घट्दैछ, के भयो भन्ने कुराहरू। अहिलेको मितिमा लगभग तपाईँको 89 जना पास्टर चाहिँ बित्नु भएको छ। 89 जना है। अस्ति 88 थिए भने अस्ति फेरि लगभग एक हप्ता अगाडि 5-6 दिन अगाडि भनौँ, एक हप्ता अगाडि चाहिँ विष्णु परियार चाहिँ चितवनमा बित्नुभयो। अनि उहाँ लगाएर चाहिँ 89 जना चाहिँ भए। तर आज नेपालका धेरै पास्टरले चाहिँ गलत आज झुटो शिक्षाहरू, झुटो गवाईहरू विदेशमा चाहिँ उनीहरूले पठाए। कसै 200 जना पास्टर मरे भनेका छन्, कसैले 135, कसै। किनभने मेरो साथीहरू धेरै छ अमेरिकामा, युरोपमा, विभिन्न ठाउँ। मलाई उनीहरूले सोध्छ है, उनीहरूले मलाई सोध्छ अनि मलाई रिपोर्ट पढाउँ भन्छ, यति पढ्यो के हो भन्छ। मैले भने मलाई थाहा छैन, तर मलाई एक कुरो थाहा छ कि आजसम्म नेपालमा 89 जना पास्टर मरे। अब उता त्यति साह्रो पास्टरहरू। अनि यहाँ चाहिँ धेरैलाई भ्राम, अहिलेका अगमवक्ताहरू धेरैजना चाहिँ अगमवक्ताले अगमबाडी पनि गरेका छन् कतिजनाले होइन। अहिलेका त्यो बामफुटेहरू त्यो फुटेर आएका नयाँ नयाँ प्रकारको उमङ्गमा अगमबाडी के हो त? अगमबाडी कहिले पनि परमेश्वरले खराब कुरामा ल्याउनुहुन्न। कहिले पनि परमेश्वरले सुधारको लागि अगमबाडी दिनुहुन्छ। तर कतै यस्तो हुन्छ उस्तो हुन्छ भनेमा, तर त्यो कुरा चाहिँ सबै कुरो बकवास हुन्, त्यो वायत कुराहरू। त्यही भएर हामीले त्यसो कुरामा ध्यान दिनु हुँदैन। त हामी आत्मिक परिपक्वतातिर हामी निर्माण हुन चाहिँ एकदमै महत्त्व। एउटा ईसाई जीवनमा एउटा ख्रिस्टलाई पछ्याउनेहरूले है, म विश्वासी भन्न पनि म मन पराउँदिनँ। म चाहिँ प्रभुको चेला, प्रभुको पछुवा भन्न मन पराउँछु। त्यो शब्दलाई चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ, त्यो शब्दलाई मैले प्रयोग गर्नुको लागि। त्यो भएको देखिरी आज हामी आत्मिक परिपक्वतामा निर्माण हुनुको लागि हामीलाई विभिन्न किसिमका खुड्किलाहरू चाहिन्छन्, विभिन्न कुराहरूको आवश्यकता छ। त्यो के हो त? हामीले के कुरामा त आत्मिक वृद्धि हामी कसरी हुन सक्छौँ भन्ने कुरालाई मैले हेरिरहँदाखेरि अघि मैले तपाईलाई पढेर सुनाएको थिएँ दोस्रो पत्रुसको 5 अध्याय या 6 पदलाई है, 5 को के भन्छ 1 को 6 पद है, 5 पनि पढे 6 लाई म लिन चाहन्छु। त्यहाँ के शब्द एउटा भनेको छ भन्दाखेरि सद्गुण भनेको छ है। सद्गुण है, सद्गुण भनेको त्यसलाई अङ्ग्रेजीमा हेर्दाखेरि भर्च्यु भन्छ है, भर्च्यु भन्छ है, अङ्ग्रेजीमा त्यसलाई भर्च्यु भन्छ। सद्गुण भनेको के हो? गुणले भरिएको हैन, गुणले नभएको गुणले नभएको गुणले बनाउन गुण नभएको मान्छेले चाहिँ बैगुनी भनिन्छ हाम्रो नेपाली शब्दमा। बैगुनी भनेको कुनै पनि उसँग गुण छैन है। मान्छेले उसलाई केही सहायता गर्यो भने, विभिन्न गर्यो भने उसले धन्यवाद पनि भन्दैन, मुसुक्क हाँस्दा पनि हाल्दैन, केही भन्दैन, त्यसलाई बैगुनी भनिन्छ। तर जसलाई तपाईँले गुण गर्नुहुन्छ, जसलाई सहायता गर्नुहुन्छ, जसलाई तपाईँले सहयोग गर्नुहुन्छ, त्यो मान्छेले आएर तपाईँलाई भन्छ सेबास, धन्यवाद छ गुरुबा, धन्यवाद छ दिदी, दाजु, भाइ, बहिनी, तपाईँले मलाई ठुलो सहयोग गर्नु, धेरै म आभारी छु, म धेरै धन्यवाद छु है, म धेरै धन्यवादी छु। आई एम सो ग्रेटफुल टु यु, थ्याङ्क यू फर योर सपोर्ट एन्ड प्रेयर, आई एम सो एप्रिसिएट भन्छ उनीहरूले होइन। एउटा एप्रिसिएसन गरेर सिकेको हुन्छ, त्यसलाई भन्छ एकदमै सद्गुणले भरिएको मान्छे, भद्र। अर्को भाषामा भद्र पनि हामी भन्छौँ है, जसलाई अङ्ग्रेजीमा चाहिँ भर्च्यु भन्छ। त्यो भएकोदाखेरि पहिलो गुण हामी आत्मिक परिपक्वतामा हुनुको लागि चाहिँ हामीमा सद्गुणको आवश्यकता छ है। सद्गुणमा पनि केही कुराहरू म तपाईँको माझमा भन्न चाहन्छु। सद्गुणमा के छ भन्दाखेरि यसलाई मैले के प्रकारले हेरेको छु भन्दाखेरि एक किसिमले एउटा यसलाई चाहिँ मैले के भनेको छु भन्दाखेरि यो चाहिँ एउटा आन्तरिक रूपान्तरण है। आत्मिक एउटा हामी परिपक्वतामा बढ्नुको लागि आन्तरिक रूपान्तरण हुनु चाहिँ एकदम नितान्त आवश्यकता छ। आन्तरिक रूपान्तरण त्यो एउटा सद्गुण चाहिँ तब मात्रै तपाईमा हुन्छ जब तपाईँ आन्तरिक रूपमा रूपान्तरित हुनुहुन्छ। आन्तरिक तपाईको रूपान्तरित हुन्छ है। आन्तरिक भनेको के हो? अन्तरात्मा। तपाईले भजन संग्रह 103 को तपाईले अन्तिममा जब हेर्नु छ त्यो के भनेको छ कि दाउदले भन्छ हे परम प्रभु, हे मेरो आत्मा, हे मेरो प्राण, हे मेरो शरीर, तैले परम प्रभुको प्रशंसा गर। अनि फेरि उले आएर भन्छ तल हे मेरो अन्तस्करण, तैले परम प्रभुको प्रशंसा गर। त्यो अन्तस्करण है। अब अंग्रेजीमा यसलाई के भन्छ भन्दाखेरि इनर बिङ है। इनर बिङ एक किसिमले एउटा इनर बिङ ट्रान्सफर्मेसन है, त्यसलाई इनर बिङ ट्रान्सफर्मेसन और इनर ट्रान्सफर्मेसन भन्छ। त्यसलाई अन्तस्करण रूपान्तरण भएको है, अन्तस्करणको रूपान्तरण है। त्यो भएकोदाखेरि आन्तरिक रूपान्तरण भन्न पनि हामीले त्यसलाई सजिलो शब्द आन्तरिक रूपान्तरण।
त आन्तरिक रूपान्तरमा के कुरो चाहिन्छ त भन्दाखेरि पहिलो कुरो त्यो व्यक्तिमा के आउँछ भन्दाखेरि उसमा चाहिँ एउटा जिम्मेवारी पूर्ण व्यक्तिको रूपमा ऊ खडा हुन्छ। जब ऊ आन्तरिक रूपमा ऊ चाहिँ परिवर्तन हुन्छ भने ऊ एउटा जिम्मेवारी पूर्ण व्यक्तिको रूपमा खडा हुन्छ, पहिलो कुरो। दोस्रो कुरो के हुन्छ भन्दाखेरि ऊ चाहिँ इमानदारी व्यक्ति भएर उसले आफ्नो जीवनलाई पूर्ण गर्छ। इमानदारी र ऊ ठहरिन्छ। दोस्रो कुरो इमानदारी ठहरिन्छ। तेस्रो कुरो ऊ नैतिकवान हुन्छ। याद गर्नुहोस् है तपाईँ हामी सबैले, जब उसको अन्तस्करणमा ऊ रूपान्तरित हुन्छ भने ऊ भनौँ उसभित्र चाहिँ आन्तरिक रूपमा रूपान्तरित भएको व्यक्ति चाहिँ ऊ एउटा जिम्मेवारी पूर्ण व्यक्ति भएर खडा हुन्छ। दोस्रो ऊ इमानदारी भएर ऊ चाहिँ भनौँ न ऊ निर्माण भएको हुन्छ। र तेस्रोमा ऊ एउटा नैतिकवान व्यक्तिको रूपमा उसले परिचय दिन्छ। नैतिकवान रूपमा ऊ परिचित हुन्छ सबै ठाउँमा है। उसलाई नैतिकवान भनेको तपाईलाई थाहा छ कि उसले गरेका हरेक कुराहरू चाहिँ एकदमै उज्यालोमा हुन्छन्। उसले गरेका हरेक कुरा चाहिँ कुनै पनि लुकी छुपी हुँदैन। कुनै पनि त्यो कुराहरू चाहिँ त्यसमा चाहिँ कुनै पनि असत्यहरू हुँदैन, सत्यता हुन्छ। अनि अहिले हामीलाई थाहा छ परमप्रभु परमेश्वर येशूले पनि हामी जब 5 अध्यायमा हेर्दछौँ भने उहाँले ताराको उपदेशको भनौँ त्यो त्यहाँ चाहिँ उहाँले चाहिँ एउटा नैतिकताको कुरो पनि उहाँले गर्नुभएको छ। नैतिकवान है हामी त्यो भएको हुँदाखेरि आज हाम्रो जीवनमा आत्मिक परिपक्वको पहिलो कडी भनेको चाहिँ हामीमा के हुनुपर्छ भन्दाखेरि हामी सद्गुणले भरिएको हुनुपर्छ है। याद गर्नुहोस्, आत्मिक परिपक्वको पहिलो कडी भनेको सद्गुणले भरिएको व्यक्ति। सद्गुण हुनको लागि, त्यो सद्गुणले भरिनको लागि तपाईको आन्तरिक रूपान्तरित हुनुपर्छ है। सद्गुणले भरिनको लागि तपाईको आन्तरिक रूपान्तरित भएको हुनुपर्छ। र आन्तरिक रूपान्तरित भएपछि तपाईमा पहिलो कुरो के आउँछ भने तपाईँ एउटा जिम्मेवारी पूर्ण व्यक्तिको रूपमा तपाईँ खडा हुनुहुनेछ है। तपाईँ जिम्मेवारी पूर्ण व्यक्तिको रूपमा तपाईँ खडा हुनुहुनेछ भने दोस्रो कुरो के हुन्छ भन्दाखेरि तपाईँ इमानदारी तपाईँ ठहरिनुहुनेछ। र तेस्रो कुरो तपाईँ चाहिँ नैतिकवान व्यक्तिको रूपमा प्रचलित हुनुहुनेछ या तपाईँ चाहिँ चिनिनुहुनेछ। यो कुरालाई याद तपाईँले कहिले पनि नभुल्नुहोस्। त्यो भएको गर्दाखेरि बाइबल धर्मशास्त्रमा जब हामी हेर्छौँ धेरै ठाउँमा येशू प्रभुले पनि हामीलाई यस्ता कुराको बारेमा उहाँले भन्नुभएको छ। जस्तै तपाईँले दोस्रो कोरिन्थी 5 को तपाईँले त्यहाँ 17 मा पनि तपाईँले हेर्नुहोस्। 5 को 17 मा हेर्दाखेरि के पाउनुहुन्छ भन्दाखेरि त्यहाँ के भन्छ बाइबलले भन्दाखेरि यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर पुराना कुराहरू बितेर गए, अब ती सबै नयाँ भएका छन्। पुराना कुराहरू बितेर गए। अब हामी हिजो तपाईँ र मैले प्रभुलाई नचिन्दाको जीवन चाहिँ अब आज ख्रीष्टमा आएपछि हाम्रो जीवन चाहिँ रूपान्तरित भएको हुन्छ। आज हाम्रो जीवन चाहिँ परिवर्तित भएको हुन्छ। आज हाम्रो जीवन चाहिँ अर्कै दिशातिर, अर्कै निर्देशनतिर, अर्कै लहरतिर चाहिँ हाम्रो जीवन चाहिँ अब चाहिँ हाम्रो जीवन चाहिँ अब चल्न लागेको हुन्छ। त्यो भएको हुँदाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू धेरै है, हामीलाई धेरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको हुँदाखेरि बाइबल धर्मशास्त्रले अब त्यो रूपान्तरित हुनुको लागि तपाईँ र म नयाँ सृष्टि त भयौँ, तर आज किन त नयाँ सृष्टि भएका छौँ तर आज हामी पुरानै कुरालाई आज अँगालेका छौँ त? आज पुरानै कुरालाई हामी भरिएका छौँ है। के हो त? के मेरो पोषक बदलिएर छ? के मेरो बाहिर रूप बदलिएर म चाहिँ नयाँ भएँ? के मेरो चाहिँ अनुहार मैले चाहिँ भनौँ न बरु पुरा के भन्छ त्यसलाई चाहिँ फेसियल गरेर त्यसलाई चाहिँ सिँगारेर मेरो अनुहार चाहिँ चमकिलो भएछ कि म नयाँ भएँ? है। महात्मा गान्धीले भनेको के भन्छ, उनले भनेका थिए कि भारतमा उनले के भन्छन्, महात्मा गान्धीले भनेका छन् कि है भेष बदला तो क्या हुआ मगर दिल को बदलना चाहिए। भेष बदला तो क्या हुआ मगर दिल को बदलना चाहिए। अगर दिल को नहीं बदलाओ तो भेष बदलने से कोई भी उसका अंतर नहीं होगा, कोई भी अंतर नहीं होगा भनेको उनको भनाइ क्यों भन्दाखेरि जब
ब्रिटिसहरू थिए, ब्रिटिसले भारतीयहरूलाई धोती टोपी लाउन छोडेर उनीहरूले चाहिँ टाई सुट लगाएर चाहिँ उनीहरू चाहिँ के भन्छ एउटा गोराहरू जस्तै भएर हिँड्थे। तर उनीहरूको भावना विचार चाहिँ बदलेको थिएन, किनभने उनीहरूको भावना विचार चाहिँ भारतीय भएका थिएन। उनीहरूको एउटा आफ्नो एउटा स्वाधीनता र आफ्नो एउटा आफ्नोपन चाहिँ उनीहरूमा थिएन। आज त्यस्तै नै आज तपाईँ र मेरो बाहिरी कुरो बदलेर मात्रै कुनै फाइदा छैन, तर ख्रीष्ट येशूमा हाम्रो चाहिँ जीवन, हाम्रो मन चाहिँ जसरी रोमी 12 अध्यायको हामी जब 2 पदलाई जब हेर्छौँ त्यहाँ के भनेको छ भने तल आएर हामी त्यहाँ देख्छौँ तिमीहरूको मनमा तिम्रो नयाँ भएको हावा, तिमीहरूको मन चाहिँ बदलेको हुनुपर्दछ र तिमीहरू त्यसमा नयाँ भएका हावा। है त्यहाँ ट्रान्सफर्मेसन भन्ने कुरो देख्छौँ हामी। त्यहाँ चाहिँ पुनः एउटा नवीकरणको कुरा हामी त्यहाँ देख्छौँ, पुनः नवीकरण भएको कुरा हामी त्यहाँ देख्छौँ। त आजको दिनलाई जब हामीलाई थाहा छ कि हामी नयाँ सृष्टि हौँ, कोरिन्थी 2 कोरिन्थी 5:17 भने जस्तै हामी नयाँ सृष्टि भयौँ। ख्रीष्टले त तपाईँ र मलाई नयाँ जीवन त दिनुभयो। ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले तपाईँले मेरो सारा पापलाई उहाँले लिनुभयो। हाम्रो सबै पापलाई, जन्मदेखिको मृत्युसम्मको पापलाई उहाँले त्यो क्रुसमा उहाँले टाङ्दिनु भयो। तर आज पनि आज त्यो क्रुसमै पाप चाहिँ हाम्रो टाङ्गे तापनि तर आज त्यो पापलाई चाहिँ आज हाम्रो हृदयबाट हामीले हटाउन सकेका छैनौँ। आज त्यसले चाहिँ तपाईँ र मलाई दास बनाइरहेको छ। अनि यो चाहिँ बदलाव नभएको कुरालाई हामी देख्छौँ। त्यसैले हामी आत्मिकी परिपक्वतामा हामी जान सक्दैनौँ, तर आत्मिकी वृद्धि भइरहेका छौँ। याद गर्नुहोस् है प्रिय दाजुभाइ दिदीबहिनीहरू, आत्मिकी वृद्धिमा हामी गइरहेका छौँ, तर आत्मिकी परिपक्वतामा हामी जान सकेका छैनौँ। त्यो भएकोदाखेरि आज त्यो एउटा विडम्बना छ। आत्मिकी वृद्धि के हो म तपाईँलाई भन्न चाहन्छु। आत्मिक वृद्धि त्यो हो जब तपाईँ परमेश्वरमा तपाईँ बढ्नुहुन्छ, परमेश्वरमा तपाईँ खुसी हुनुहुन्छ, परमेश्वरमा तपाईँ नाच्नुहुन्छ, परमेश्वरमा तपाईँ गाउनुहुन्छ, परमेश्वरमा तपाईँ रमाउनुहुन्छ, परमेश्वरमा तपाईँ आनन्दित हुनुहुन्छ। त्यो आत्मिक वृद्धि हो। तर त्यो चाहिँ तपाईँको सन्तुष्टिको लागि, त्यो तपाईँको सन्तुष्टिको लागि, त्यो त अरूको लागि होइन। आराधनामा आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, के को लागि? तपाईँको आफ्नो सन्तुष्टिको लागि, अरूको लागि होइन। तपाईले प्रभु मलाई चङ्गे दान दिनुहोस्, प्रभु मलाई तपाईले छुटकारा दिनुहोस्, ओ गुरुबा मलाई प्रार्थना गर्नुहोस्, कसको लागि भन्नुभएको छ? तपाईँको लागि हो, अरूको लागि होइन। इट्स नट फर अदर्स, इट्स योरसेल्फ। है त्यसलाई के भन्छ भन्दाखेरि स्पिरिचुअल ग्रोथ इज विदिन योरसेल्फ, इट डजन्ट प्रोड्युस एनी फ्रुट फर द किंगडम अफ गॉड, अंग्रेजी भन्छ। है आत्मिक वृद्धि तो तपाईं भित्र नै सीमित हुन्छ, तर त्यसले परमेश्वरको राज्यको कुनै पनि फल चाहिँ त्यसले फलाउन सक्दैन। अनि त्यो चाहिँ तपाईको फाइदाको लागि मात्रै। अब हेर्नुस् आत्मिक फाइदाको आत्मिक वृद्धि कसरी हुन्छ? मान्छे जब कुनै पनि कार्यक्रम हुन्छ, कुनै पनि सम्मेलन हुन्छ, कुनै पनि विभिन्न किसिमको सेमिनार हुन्छ, अनि त्यो सेमिनारमा जान्छ अनि रिफ्रेश कार्यक्रम हुन्छ, ल 3 दिन 4 दिन हुन्छ, मजाले गीत गाउँछ, हालेलुया गर्छ, ओहो प्रभुले मलाई अभिषेक गर्नुभयो, प्रभुले मलाई दर्शन दिनुभयो, प्रभुले मलाई यो गर्नुभयो, त्यो गर्नुभयो, अब चाहिँ म यहाँबाट गएर म ठुलो काम गर्नेछु भन्छ। अनि त्यो व्यक्ति जान्छ, कार्यक्रम सकिन्छ, तेस्रो दिनमा जान्छ, घरमा जाँदा बाटा पुगेपछि पनि बीच बाटासम्म उसको भित्र उमङ्ग त छँदैछ, ऊ भित्र जोस छँदैछ, बीच बाटा पुगिन्छ। तर घरमा पुगिसकेपछि ऊ भित्र भएको जोस उमङ्ग चाहिँ तपाईको थाहा छ 10% मात्रै हुन्छ, 10% मात्रै हुन्छ। 90% उसले त्यो सेमिनार होल छोडेर बाटामा आउँदा आउँदै उसले गुमाइसक्यो। 10% हुन्छ। अब त्यो 10% ऊ राति सुन्छ, भोलि बिहान हुँदाखेरि त्यो 1% पनि हुँदैन। त्यहाँबाट उही त्यो सबै जन्जाल देख्छ, यता फरिन्छ उता फरिन्छ, ल अनि कसले के भन्छ कसले के भन्छ, अनि ऊ निराश भइहाल्छ, फेरि अनि गयो है, ऊ फेरि निराश, ऊ फेरि बसिहाल्यो, त्यही अब जिरोमा आइसक्यो। त्यो अघि त्यहाँ हुँदाखेरि ऊ एकदमै उसले त म स्वर्गलाई नै तल ल्याउँछु भन्ने भावना थियो। त्यो कन्फरेन्समा हुँदाखेरि सभामा हुँदाखेरि म ठुलो काम गर्छु भन्थ्यो। तर जब व्यवहार र घरभित्र पसेपछि सबै कुरो उसले बोल्छ। त्यसलाई भन्छ आत्मिक वृद्धि। है आत्मिक, तर आत्मिक परिपक्व भएन। आत्मिक परिपक्व चाहिँ के हो? आत्मिक परिपक्वले चाहिँ जहिले पनि फल फलाउँछ। है द स्पिरिचुअल म्याच्योरिटी इज रिप्रोड्युस भन्छ यसलाई। इट्स प्रोड्युस होइन, रिप्रोड्युस। इट रिप्रोड्युस द फ्रुट फर द किंगडम अफ गॉड। है
आत्मिकी परिपक्वले परमप्रभु परमेश्वरको राज्यको लागि उले पुनः उत्पादन गर्छ, फलको पुनः उत्पादन गर्छ र परमेश्वरको राज्यलाई वृद्धि गर्छ। हेर्नुस् है, परमेश्वरको राज्य वृद्धि। आज हामी चेलापनको कुराहरू छ। आज हाम्रो मण्डलीमा, हरेक मण्डलीमा चेलापनमा यदि हामीले मण्डलीलाई हुर्काउने भयो भने नि, आज एउटा मण्डलीमा कति विश्वासी छ? आज एउटा मण्डली कति विश्वासी छ? तपाईको 10 वर्ष भइसक्यो, 15 वर्ष भयो, 30 जना, 40 जना, 50 जना बिग्न भए, 15-20 वर्षमा 50-60 जना मण्डलीमा त्यो के भन्छ विश्वासी त्यो मण्डली चाहिँ हल्लिरहेको हुन्छ। त्यो बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, अनि घटे पनि त्यही फेरि त्यहाँ भएका मान्छेबाट नानीहरू जन्मन्छ नि, त्यो बायोलोजिकल भन्छ त्यसलाई। जन्म हुन्छ नि, जन्म त्यहाँ थपिँदै जान्छ, त्यही हैन? त्यही नै हो नि, हैन? पावलले पनि भनेको छन्, ओहो तिमीहरू त अब त परिपक्व हुनुपर्ने, अझै पनि तिमीहरू दुधे बालक जस्तै दुधबाट पिरहन्छौ। अब त तिमीहरू त के भन्छ मासु खान सक्ने, हाड चबाउन सक्ने भइसकेका छौ र पनि तिमीहरू अझै पनि दुध मात्रै पिरहेको हुन्छ। प्रिय हौ, आत्मिकी वृद्धिले त्यो दुध मात्रै तपाईँ है, अब मानिलौ एउटा 12-15 वर्षको नानीलाई फेरि त्यो आमाको काममा गएर आमाको दुध लाम्टा चुस्न मिल्छ? उसलाई शरम हुन्छ हुँदैन? शरम हुन्छ नि हो। आज त्यस्तै आज धेरै विश्वासी चाहिँ आमाको दुध चुस्ने, लाम्टे दुध चुस्ने विश्वासी भएका हुन्छन्। यद्यपि 15-16 वर्ष भए तापनि आज उनीहरू त्यही भावना, त्यही विचारमा आज जिरहेका छन्। त्यो भएको हुँदाखेरि आज उनीहरूको मण्डली, आज उनीहरूको जीवनबाट कुनै पनि आज उत्पादनमूलक या एउटा कुनै पनि भनौँ न, उनीहरूले एउटा परमेश्वरमा एउटा पुनः उत्पादन गर्न सकेको छैन। एउटा महिलाले उभित्र सन्तान जन्माउने उभित्र क्षमता हुन्छ। यदि त्यो महिलाले सन्तान जन्माएनन् भने, जन्माउन सकिन भने, उभित्र त्यो जन्माउन सक्ने त्यो क्षमता चाहिँ उभित्र भएको हुँदैन। अनि त्यसलाई हाम्रो नेपाली समाजले जसले पनि त्यसलाई चाहिँ बेरिन या बाजी भन्छ। अनि त्यो महिला कुनै पनि कसैको लागि काम लाग्ने योग्यको हुन्नन्। किन समाजले पनि त्यो महिलालाई राम्रो दृष्टिले हेर्दैन। यसले त यो त यस्तो उस्तो भनेर आज सही हो, ख्रिस्ट येशूको अनुयायी, ख्रिस्ट येशूको पछुवा भएर आज तपाईँ र मैले ख्रिस्टको राज्यमा एकजनालाई प्रभुले हुँदैन भने तपाईँ र मलाई प्रभुले कुनै पनि राम्रो दृष्टिले हेर्नुहुन्न। यद्यपि तपाईँ जतिसुकै आत्मिक हुनुहोस्, तपाईँ जतिसुकै तपाईँ प्रभुमा जतिसुकै अन्य भाषा बोल्नुहोस्, अन्य अगमबाडी बोल्नुहोस्, जे पनि गर्नुहोस्, त्यो चाहिँ कुनै पनि अर्थ छैन। अगमबाडी नबोल्नुहोस् भन्दिनँ म, अगमबाडी बोल्नुहोस्, प्रभुले दिएको छ। अन्य भाषा नबोल्नुहोस्, प्रभुले देउनु भएको वरदान छ, बोल्नुहोस्। तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरो परमेश्वरको राज्यमा तपाईँले आज उत्पादन गर्न सक्नुपर्छ, या परमेश्वरको राज्यमा उहाँको राज्य वृद्धि गर्न सक्ने आज उहाँमा मानिसहरूलाई प्रभुमा जित्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरो। परमेश्वरले त्यसलाई भन्छ आत्मिकी परिपक्वता। आत्मिकी परिपक्वताले जहिले पनि परमेश्वरको राज्यको वृद्धि गर्छ। परमेश्वरको राज्यमा उसले सन्तान जन्माउँछ। परमेश्वरको राज्यमा उसले चाहिँ मानिसहरूलाई प्रभुमा ल्याउँछ। त्यो हो आत्मिक। त्यो भएको हुँदाखेरि हामी ख्रिस्टमा नयाँ सृष्टि भए तापनि आज पुराना कुराहरूले आज हामी दास भएर हामी जिरहेका छौँ। त्यो भएर बाइबलले भन्दछ कि हामीभित्र त्यो सद्गुण, सद्भावना नभएको। किन भन्दाखेरि जसरी थाहा छ तपाईँ र मलाई कि इजिकेल 36:26 के भनेको छ भन्दाखेरि परमेश्वरले आज त्यो एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त छ त्यहाँ है। त्यहाँ चाहिँ ढुङ्गा दुई किसिमको हृदयको कुरा गरिएको छ। तपाईँले हेर्नु त्यहाँ दुई किसिमको कुराहरू, दुई किसिमको हृदयका कुरा छन् है। एउटा ढुङ्गाको हृदय र एउटा चाहिँ मासुको हृदय। त त्यहाँ बाइबलले भन्छ परमप्रभु परमेश्वरले हामीलाई ढुङ्गाको हृदयमा मासुको हृदय उहाँले साथ दिनुभएको छ है। आज मासुको हृदय भनेको के हो भन्दाखेरि त्यो चाहिँ एउटा मलिलो जग हो। हामी मत्तीमा आएर 4 किसिमको चाहिँ के भन्छ भनौँ न के भन्छ ठाउँको बारेमा या बिउ 4 किसिमको एउटा बिउ छर्नेले बिउ छरेर 4 किसिमको चाहिँ भनौँ त्यो ठाउँमा चाहिँ बिउ पर्दछ होइन। 4 किसिमको जगलाई हामी हेर्छौँ त्यहाँ हेर्दाखेरि। भने आज के छ भन्दाखेरि कुनै बिउ घारीमा पर्यो, कुनै बिउ चाहिँ तपाईँको बाटो किनारमा पर्यो, कुनै बिउ चाहिँ तपाईँको ढुङ्गेनीमा पर्यो, कुनै बिउ चाहिँ तपाईँको मलिलो माटोमा पर्यो होइन। आज यहाँ हामी त्यो कुरालाई त्यसको एउटा उपमालाई हामी हेर्छौँ। त्यहाँ के भन्छ भन्दाखेरि ढुङ्गाको हृदयलाई उहाँले मासुको हृदयसँग सार दिनुभयो है। आज
आज हाम्रो जीवन हाम्रो हृदय मासुको हृदय त ढुङ्गेनी जग्गा जुन ढुङ्गेनी हृदय थियो हिजो ढुङ्गेनी ठाउँमा जब चाहिँ कुनै पनि बिउ पर्यो भने के हुन्छ त्यसमा त्यो बिउ चाहिँ एकैछिन उम्रे त्यो के हुन्छ ढुङ्गाले गर्दाखेरि त्यो बिउले चाहिँ जरा गाड्न सक्दैन अनि जब घाम लाग्छ त्यो चाहिँ के हुन्छ त्यो बिउ चाहिँ के भन्छ त्यो बोट चाहिँ सुकेर जान्छ त्यसले कुनै पनि फल फलाउन सक्दैन तर जमिनमा जो चाहिँ मलिलो माटो छ जो मलिलो माटोमा चाहिँ कुनै पनि बिउ पर्दाखेरि त्यो बिउले चाहिँ बोट उमेरेर त्यसले चाहिँ फल फलाउँछ किनभने त्यसले आफ्नो जरा चाहिँ तलैसम्म गाड्न सक्छ है भजन सङ्ग्रहमा पनि हामी हेर्छौँ तपाईलाई थाहा छ भजन सङ्ग्रह 1 अध्यायमा पनि हामी एकको तपाईको त्यहाँ के भन्छ 4-5 पदमा हेर्दाखेरि त्यहाँ देख्छौँ कि है के भन्छ भन्दाखेरि त्यहाँ हैन त्यहाँ के भन्छ नदीको किनारमा रोपेको बोट त्यस्तो हुन्छ जसले आफ्नो फल आफ्नो ऋतुमा दिदछ है कि नदीको किनारमा के भन्दाखेरि नदीको किनारमा रोपेको बोट जसले आफ्नो ऋतुमा त्यसले फल फलाउँछ किनभने त्यसले चाहिँ सिँचाइ पाएको हुन्छ त्यसले त्यहाँबाट चाहिँ के पाएको हुन्छ त्यसले चाहिँ एउटा चाहिँ उसले चिसो पाएको हुन्छ र अनि त्यसले आफ्नो जराहरू चाहिँ तल गाड्छ अनि त्यो बोट चाहिँ मजबुत हुन्छ जस्तै हुरी बतास आए तापनि त्यो रुख चाहिँ कहिले पनि उखिलिँदैन है आज तपाईँ र मेरो जीवनमा पनि यस्ता धेरै अवरोध आउन सक्छन् धेरै हुरी बतासहरू धेरै समस्याहरू आउन सक्छ अहिले पेन्डेमिक अवस्थामा आज हामीलाई ठुलो एउटा हुरी बतास यो दोस्रो लहरमा आएको छ लगभग भनौँ 500-600 भन्दा बढी विश्वासी अगुवाहरू मरिसके पास्टरहरू 89 जना पास्टरहरू मरिसके अब यो भनेको नेपालको इतिहासमा सबैभन्दा ठुलो क्षति हो हाम्रो लागि है एउटा जीव एउटा के भन्छ जनक्षति भन्छ नि जनक्षति भएको एउटा सबैभन्दा ठुलो त्यो पनि एउटा एकदमै प्रमुख पास्टरहरू एकदमै आदरणीय प्रभुका एकदमै प्रमुख पास्टरहरू चाहिँ आज प्रभु उहाँहरू सुत्नु भयो अनि नेपालको लागि यो दोस्रो लहर चाहिँ एकदमै एउटा श्रापित र एउटा ठुलो हानिकारक पनि भएर चाहिँ हाम्रो अगाडि चाहिँ आइदियो त्यो भएकोले गर्दाखेरि आज यो एउटा दुःखदायी अवस्था एउटा सुखको एउटा शोकित समय हो हामी अहिले पनि डराउँछौँ हैन अहिले म आफै पनि भन्दाखेरि यद्यपि मैले भ्याक्सिन आए पनि म अहिले बाहिर जान्न म एकदमै सेफमा म बस्छु म बाहिर त्यति हिँड्दिनँ है एकदमै अचानक पर्यो भने पुरा मास्क लगाएर भनौँ ग्लोभ लगाएर एकदमै प्रकारले म जान्छु तर एकदमै डिस्टेन्स राख्छु किनभने परमेश्वरले मलाई त्यो बुद्धि दिनुभएको छ के हुने प्रभुले निको पार्नुहुन्छ भनेर आज हामी मूर्ख बन्नु हुँदैन कहिले पनि त मूर्ख त्यो भएकोदाखेरि अनि दुःखको समय हो अनि यो दुःखको समयमा पनि तपाईँ र म चाहिँ एउटा अति नै एउटा सहनशील भएर संवेदनशील भएर परमेश्वरको डरमा परमेश्वरलाई आदर गर्दै प्रार्थनामा रहने समय हो यद्यपि हाम्रो अगाडि धेरै किसिमका सुखकोल हामीले शोखित किसिमका घटनाहरू हामीले देखिरहेका छौँ घटिरहेका छ हामी धेरै दुखी छौँ हैन धेरै दुखी छौँ मेरे कति हिन्दू साथीहरू पनि धेरै मरे हैन विश्वासीहरू मैले नै कति सहायता गरेको पास्टर मसँग कति सेवकाई गर्नुभएका पास्टरहरू आज प्रभु उहाँहरू सुत्नुभयो आज हामी धेरै दुखी छौँ म आफै पनि दुखी छु हैन तर परमेश्वरलाई हामी प्रार्थना गर्नुपर्छ यो दुःखको अवस्थामा घडीमा पनि हामी स्थिर हुनुपर्छ र परमेश्वरले दिनुभएको जुन प्रकारको एउटा हामीलाई जुन आशिष छ त्यो आशिषलाई हामी एउटा नम्रता भएर जसरी मैले तपाईलाई भने हाम्रो ढुङ्गेनी हृदय होइन मासुको हृदयलाई आज स्वीकार गरेर मासुको हृदयको अर्थ के हो भन्दाखेरि फल फल्ने है है हामीलाई थाहा छ यूहन्नाको 15 को तपाईलाई थाहा छ 8 पदमा के भनेको छ भन्दाखेरि त्यहाँ भनेको छ कि तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू मेरो चाहिँ साँच्चै नै पछुवा मेरो चाहिँ चेला हुनेछौ हैन 7ले भन्दछ 15 को 7ले भन्छ हैन मेरा कुरा तिमीहरूमा रह्यो भने र तिमीहरू ममा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ माग हैन प्रभुले भन्नुभयो जे इच्छा लाग्छ माग म त दिनै छु अनि 8ले भन्छ कि तिमीहरूले यही मेरो चेला हुने यसैमा प्रमाण गर कि तिमीहरू गएर धेरै भन्दा धेरै फल फलाओ है आज फलको कुराहरू हामी पाउँछौँ प्रिय हो आज यो देश नेपाललाई तपाईँ र मैले आज फल फलाएन भने आज यो देश नेपालमा सुसमाचार प्रचार गरेन भने आज यो देशले उद्धार मुक्ति पाउन सक्दैन मत्ती 24 को के भन्छ 14 मा भने जस्तै त्यहाँ के भनेको छ भन्दाखेरि राज्यको सुसमाचार सारा जगतमा चाहिँ प्रचार गरिसक्नुपर्छ तब मात्रै उहाँको चाहिँ आगमन हुन्छ
र यदि आगमन ढिलाइ भएको छ भने त्यो तपाईँ र मेरो कारणले आगमन ढिलाइ भएको छ। जति आगमन ढिलाइ हुन्छ उति नै संसारमा यस्ता किसिमका नौला किसिमका चाहिँ आपद विपदहरू, यस्ता किसिमका महामारीहरू संसारमा देखिनु स्वाभाविक हुन्। तपाईँ र मैले यो त केही पनि होइन प्रिय हौ, हैन? अहिलेको यो भाइरस के भन्छ, कोभिड-19 को चाहिँ 7 यसको चाहिँ वेभहरू छ, 7वटा यसका भनौँ न के भन्छ हाँगाहरू या भाइरसहरू छ यसका 7वटा, 7 लहर चाहिँ हुँदैछ। अब 2025 सालसम्म चाहिँ तपाईको यो लहर चाहिँ सिद्धिँदैन। 2025 साल पछि बल्ल यो लहर सिद्ध, बल्ल अहिले 2021 भयो, अझै 4वटा वर्ष छन्, अझै यो पनि यो भाइरस चाहिँ संसारभरि घुमिरहन्छ, यसले असर गरिरहन्छ। संसारले जबरजस्ती अहिले तपाईको भ्याक्सिन लगाएर चाहिँ अहिले संसार चाहिँ चल्ने मात्र हो, तर यो रोग चाहिँ अझै पनि 5-6 वर्षसम्म यो रोग चाहिँ यसको रेडिमी भन्छ यो रहिरहन्छ। हामी आशा नगरौँ कि अबको दिनमा चाहिँ ओहो है 2020 चाहिँ कालो वर्ष भयो भनेर मैले नै घोषणा गरेँ त, मैले नै भनेको थिएँ। अझ 2020 भन्दा अझ 2021 झन् साह्रो हाम्रो लागि, झन् साह्रो, अझ त्यो चाहिँ झन् साह्रो भयङ्कर, झन् साह्रो डरलाग्दो वर्ष भएर चाहिँ देखा पर्यो। अब 2022 अझ फेरि अर्को लहर आउँछ 2022 मा, फेरि 2023 हामी आशा गरिरहेको हुन्छौँ ओ 21 अब राम्रो हुन्छ कि ओ भएन, अब 22 पनि राम्रो हुन्छ कि भएन, 23 पनि हुन्छ कि भएन, यस्तै भएर जान्छ। किन भन्दाखेरि ख्रीष्टको आगमन चाहिँ अब निकट छ। याद गर्नुहोस्, ख्रीष्टको आगमन चाहिँ एकदमै निकट छ। हामीलाई यो समय तयारीको समय हो, तयारीको समय। त्यो भएकोले गर्दाखेरि प्रिय आत्मिकी परिपक्व हुनको लागि हाम्रो आन्तरिक रूपान्तरित हुन एकदमै अनिवार्य छ। किनभने सद्गुण आन्तरिक के भन्छ, सद्गुण तब मात्रै हाम्रो जीवनमा हुन्छ जब हामी आन्तरिक रूपले रूपान्तरित हुन्छ, अनि तब हामीमा सद्गुण हुन्छ। सद्गुण भनेको असल कुराले भरिएको जीवन हो है। मैले भने नि पहिलो सद्गुण के हो, तपाईँ र म एउटा परमेश्वरको लागि एउटा जिम्मेवारीपूर्ण व्यक्तिको रूपमा खडा हुनुपर्छ। मत्ती 28 को 19 अनि 20 मा के भनेको छ, त्यहाँ के भन्छ बाइबलले? त्यहाँ भनेको छ जाओ सारा जगतमा गएर सुसमाचार प्रचार गर। जाओ सारा संसारमा गएर सुसमाचार प्रचार गर, हैन? र प्रचार गरिसकेपछि जसले विश्वास गर्छ तिनीहरूलाई चेला बनाओ। चेला बनाओ भनेको छ दोस्रो स्टेपमा। तेस्रो स्टेपमा के भनेको छ भन्दाखेरि चेला भइसकेपछि तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा पानीको बपतिस्मा देऊ। अनि चौथो स्टेप भनेको छ जे कुरो मैले तिमीलाई गर्न सिकाए अघि तिमीले सिक्यौ चेला भएर, अब यो आउने चेलालाई पनि तिमीले त्यही कुरा गर्न सिकाऊ र मेरो युगको अन्तसम्म तिमीहरू स्थिर भएर बस। सारा संसारमा प्रभुले हामीलाई एउटा जिम्मा त्यो दिनुभएको छ, जिम्मेवारी हामीलाई कमिसन भन्छ, यसलाई ग्रेट कमिसन। आज तपाईँ र मैले यो जिम्मेवारीलाई कसरी वहन गर्न सकेका छौँ त? किनभने धेरै जसोले हामीले वहन गरेका छैनौँ। कि आज तपाईँ कहाँ जानुभएको छ, हैन? प्रेरित 1:8 के भन्छ? प्रेरित 1:8 भन्छ है, जब तिमीहरूमा पवित्र आत्मा आउनु हुनेछ तिमीले शक्ति पाउनेछौ। है कुमार भाइ मलाई याद गर्नु है, म त 5 घण्टा पनि बोल्ने मान्छे, फेरि समय चाहिँ ठ्याक्क है कति छ मलाई भन्नु नै है, या मेरो मेसेजमा लेख्दै पनि हुन्छ है भाइ। ल मलाई समय सकिनु भन्दा 5 मिनेट अगाडि मलाई मेसेजमा लेख्नु अनि म ठ्याक्क कन्क्लुड गर्छु। ल त त्यहाँ के भन्छ भने बाइबलले कि जब तिमीहरूमा पवित्र आत्मा आउनु हुनेछ तिमीले शक्ति पाउनेछौ। अब हेर्नु त्यो शक्ति के को लागि? Why the power of Holy Spirit has come to our life? किन त पवित्र आत्मा हाम्रो जीवनमा आउनु भयो? के को लागि भन्नुस् त? मत्ती 28 को 19 र 20, मत्ती 28 को 19 र 20 को लागि पवित्र आत्मा आउनु भएको। पवित्र आत्माले हामीलाई अभिषेक गर्नुभयो। पवित्र आत्माले हामीलाई साहस दिनुभयो प्रिय, साहसी बनाउनु भयो। अङ्ग्रेजीमा छ the Holy Spirit made us to be bold. बोल्ड भनेको चाहिँ एकदमै साहसी, for the preaching the gospel, sharing the gospel and to be witness for Christ. ख्रीष्टको लागि हामी गवाहीको लागि चाहिँ हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि साहसी हुनु पर्यो। डरपोकले गएर सुसमाचार सुनाउन सक्दैन? सक्छ? मान्छेले आएर पिटाउनै सक्छ, पिटाइ पनि खानुपर्छ।
हैन, थुकाइ पनि खानुपर्छ, जे पनि प्रभु येशू ख्रीष्टलाई पनि उहाँ संसारमा आउँदाखेरि उहाँले काम गर्दाखेरि उहाँलाई पनि पिटे, उहाँलाई थुके कुटे के गरे हैन, उहाँलाई कसैले राम्रो भनेर कसैले के भने कसले के भने, तर पनि उहाँलाई परमेश्वर पिताले दिनुभएको आज्ञालाई उहाँले कहिले पनि माइनस प्लस गर्न दिनु भएन प्रिय हो। परमेश्वर पिताले दिनुभएको जिम्मेवारीमा उहाँ कहिले पनि माइनस प्लस हुनु भएन। उहाँ चाहिँ रिटेनिङ, उहाँ चाहिँ स्थिरता हुनुभयो, उहाँ जिम्मेवारी पूर्ण व्यक्तिको रूपमा उहाँ खडा हुनुभयो। चाहे त्यसको लागि उहाँले आफ्नो प्राण पनि उहाँले किन दिनु नपरोस्, उहाँले आफ्नो प्राण पनि दिनु पर्यो त हैन। त्यसको लागि उहाँले प्राण दिनुभयो क्रुसमा। उहाँको त्यो क्रुसको निर्दय एउटा भनौँ न एउटा पीडा दर्दनीय त्यो दुखाइ त्यति भनौँ सहनीय थिएन, असहनीय थियो, एकदमै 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 असहनीय थियो। आज तपाईँ र मैले यो कुरालाई महसुस गर्नुपर्छ, यो कुरालाई विचार गर्न नितान्त आवश्यक छ। त्यो भएकोले गर्दाखेरि आज हाम्रो देश नेपाल 60 वर्ष भइसक्यो। इतिहास, इसाई जगतको इतिहास, इसाई तो नेपालमा प्रवेश भएको 60 वर्ष भयो। आज हामीसँग लगभग तपाईँको त्यस्तै 15-16 लाख मात्रै विश्वासीहरू छन्, त्यहाँबाट धेरै छैन हैन, 10-12 लाख मात्रै हो। साँचो विश्वासीहरू 10-12 लाखदेखि त्यहाँबाट धेरै सङ्ख्या छैन। आज मान्छेले चाहिँ फकटेर 30 लाख 32 लाख 40 लाख भनेर त वायत कुराहरू वायत कुराहरू। हामीले त्यो नामधारी ख्रिस्टियनलाई हामीले कहिले पनि हामीले उनीहरूलाई चाहिँ विश्वासी भने हामी चाहिँ उनीहरूलाई हामी ग्रहण गर्दैनौँ। नामधारीलाई के विश्वासी भन्नु हैन। डेभिड भन्छ गएर चाहिँ वा डेभलको काम गरिरहेको हुन्छ है, नाम चाहिँ डेभिड हुन्छ, काम चाहिँ डेभलको हुन्छ, बुझ्नु भयो। एन्जल भन्छ गएर चाहिँ उसले चाहिँ लुसिफरको काम गरिरहेको हुन्छ भने हामीले त्यसलाई हामी विश्वासी भन्नु मिल्दैन। किनभने तिनीहरूले चाहिँ एउटा ख्रिस्टियनको नामलाई चाहिँ बदनाम भयो। त्यो भएर गर्दाखेरि आज 60 वर्षमा 10-15 लाख मात्रै इसाई हुनु भनेको यो विडम्बना हो। किन भन्दाखेरि हाम्रो वृद्धि, हाम्रो सक्रियता, हाम्रो समर्पणता, हाम्रो प्रभुप्रतिको एउटा वफादारी र प्रभुप्रतिको हाम्रो एउटा इमानदारी नभएकोले गर्दाखेरि एउटा जिम्मेवारी व्यक्तिको रूपमा हामी खडा नभएर आज यो राज्यमा प्रभु येशू ख्रीष्टमा आज आत्मा जित्न सकेका छैनौँ। यो एउटा विडम्बना छ, बुझ्नुभयो। 60 वर्षमा त आज हामीले है ठुलो संख्यामा आज इसाईहरू आज यो देशमा बढिसक्नु पर्ने हो हैन। धेरै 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 हामीले सोचेको भन्दा एकदमै धेरै हुनुपर्ने हो, तर हामी जिम्मेवारी पूर्ण नभएर प्रिय हो। त्यो भएकोले गर्दाखेरि आज मैले तपाईलाई भन्दैछु कि आज हाम्रो आत्मिक वृद्धि मात्र भएको छ, आत्मिक परिपक्वता छैन। आत्मिक वृद्धिले यही किसिमको चाहिँ संख्या, यही किसिमको चाहिँ एउटा परिणाम दिन्छ। आत्मिक वृद्धिले आत्मिक वृद्धिले यही परिणाम दिन्छ। यो कहिले पनि अरू कहाँ जाँदैन। आत्मिक वृद्धि तपाईँ भित्र मात्रै हुन्छ, तपाईँले आफ्नो सन्तुष्टिलाई मात्रै है। तर तपाईँ र मैले अरूको लागि सोचेका छौँ, तपाईँको छिमेकीलाई हामी सोचेका छौँ, अरूलाई हामीले माया गर्छ। बाइबलले भन्छ तिमीले आफ्नो है छिमेकीलाई माया गर आफूलाई चाहिँ हैन। आज बाइबलले भन्छ तिमीले आफ्नो शत्रुलाई आफूलाई चाहिँ माया गर, शत्रुलाई प्रेम गर भनेको छ, छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। आज हाम्रो छिमेकीमा आज सुसमाचार हामीले पुर्याउन सकेका छैनौँ, तर हामीले पल्लो छिमेकीलाई पल्लो ठाउँमा गएर चाहिँ ए भाइहरू हाम्रो आज मण्डलीमा कहाँबाट मान्छेहरू आउँछ है। मेरो हाम्रो यहाँ चर्चमा नि चाबेलबाट मान्छेहरू आउँछ नि, हाम्रो चर्चमा चाबेलबाट जो यो वरिपरि कुसुन्तीबाट आउनु पर्ने चाबेलबाट आउँछन्, अनि उहाँ तपाईँको बालाजीबाट आउँछन् है, उहाँ लेलेबाट आउँछ, के भन्छ उता लेलेबाट आउँछन्, उता तपाईँ छम्पीबाट आउँछन्। अब हेर्नुहोस् त हामी त्यो ठाउँमा पुग्यौँ सुसमाचार प्रचार गर्न, तर यहाँ चाहिँ हामीले सुसमाचार गरेका छैनौँ। जहाँ चाहिँ छिमेकीलाई बाइबलले भन्छ तिम्रो छिमेकीलाई प्रेम गर भन्छ बाइबलले, तर हामीले हाम्रो छिमेकीलाई प्रेम गर्दैनौँ। हाम्रो छिमेकीलाई त हामीले शत्रुलाई जस्तै हेर्ने। यसो किन पर्छ यो नरकमा जाओस् भनेर भन्छ होइन। हामी हाम्रो छिमेकीलाई हामी प्रचार गर्न चाहँदैनौँ, किन हामी छिमेकीसँग हाम्रो सम्बन्ध राम्रो छैन। पर जान्छौँ हामी, पर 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 गएर बल्ल हामीले प्रचार। आज यो प्रकारको एउटा ट्रेन बसेको छ प्रिय। यो तपाईँ र मेरो एउटा भनौँ न भावनामा, तपाईँ र मेरो एउटा मनस्थितिमा, तपाईँ र मेरो एउटा दिमागमा यो कुरोले चाहिँ आज छाप लागेको छ र छाप बसेको। त्यही भएर हामीले त्यो काम गरिरहेका छौँ। तर आज त्यो छापलाई चाहिँ हामीले आज हटाउनु पर्छ, त्यो विचारलाई हामीले परिवर्तन गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि सद्गुण हामीमा हुनुपर्छ। सद्गुणले भरिएपछि तपाईँ र मेरो आन्तरिक रूपान्तर हुन नितान्त आवश्यक। जब आन्तरिक रूपान्तर हुन्छ भने तब तपाईँ र म एउटा जिम्मेवारी पूर्ण व्यक्तिको रूपमा खडा हुन्छौँ। अनि जिम्मेवारी व्यक्तिको रूपमा खडा हुनको लागि तपाईँ र मैले सुसमाचार प्रचार गर्नु पर्दछ।
तपाईँ र मैले एउटा परमेश्वरको राज्य विस्तार गर्नु परेछ। परमेश्वरको राज्यलाई आज संसारमा आज पुर्याउनु परेको छ। मत्ती 28 अनुसार आज तपाईँ र म त्यो संसारमा गएर आज ख्रीष्टको सुसमाचार मान्छेलाई आज सुनाउनु पर्छ। उनीहरूलाई हामीले चेला बनाउनु पर्छ। चेला बनाउने प्रक्रियामा हामी जानुपर्छ। चेला जब बन्छन् त्यो चेलाले चेला जन्माउँछ है। चेलाले चेला जन्माउँछ, अर्को चेलाले अर्को चेला जन्माउँछ। तपाईले दोस्रो तिमोथीको तपाईको 2:2 मा हामी त्यहाँ देख्छौँ। त्यहाँ 4 किसिमको जेनेरेसन छ है। 4 किसिमको जेनेरेसन है। जस्तै थाहा छ बर्नबास, पावल, तिमोथी अनि त्यसपछि अरु विश्वासीहरू। बर्नबासले तिमोथीलाई चेलामा हुर्काए अनि तिमोथी के भन्छ अनि पावललाई बर्नबासले त्यही कुरा सिकाए, तिमीले पनि चेला बनाऊ। अनि पावलले तिमोथीलाई चेला बनाए, तिमोथी र तीतसलाई। अनि तीतस र तिमोथीलाई पावलले उसले के गरे भने तिमीले पनि अरु चेला बनाऊ। अनि उनीहरूले पनि फेरि अरु चेला बनाए। यस्तो चेला बनाए त्यो बाइबल भन्छ कि विश्वास योग्यलाई तिमीले पाएको जे पनि छ त्यसलाई सुम्पिदेऊ अनि त्यसले पनि अर्को विश्वास योग्यलाई सुम्पियोस्। आज त यो जेनेरेसन टु जेनेरेसन है। हामीसँग एउटा प्रोग्राम छ हामीले के भन्छ डिएमएम है। डिएमएम भनेको चाहिँ हाम्रो चाहिँ डिसाइपल मेकिङ मोमेन्ट है। अहिले मसँग अर्को हाम्रो एउटा के भन्छ भने फ्रेन्डशिप ग्रुपको हामीसँग त्यसको चाहिँ 36 वटा चाहिँ लेसन छ है। 36 वटा लेसन छ है। त्यो चाहिँ त्यो उल्था भएको पनि मैले त्यो हेरेको छु है। हामीले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो चाहिँ फ्रेन्डशिप ग्रुप भन्छ है। अर्को एउटा डिएमएम मा आउनुभन्दा पहिला हामीले चाहिँ फ्रेन्डशिप ग्रुप बनाउँछौँ। फ्रेन्डशिप ग्रुप भनेको चाहिँ यो चर्चको मान्छेहरू होइन, यो चाहिँ बाहिरको। जस्तै मानिलो हैन तपाईको मण्डलीमा कुनै भाइ छ या बहिनी छ, कुनै हैन रिता भयो, सीता भयो, श्याम भयो, राम भयो, जे पनि होस् भाइहरू या डेभिड हो या भन्नु रुबिन जो पनि उनीहरू क्याम्पस पढ्छन् हैन। अब क्याम्पस पढ्छ उनीहरू। अब क्याम्पस पढ्दाखेरि जसको पनि हैन तपाईको हैन हाम्रो यो भाइ कुमार भाइले अस्ति मलाई त्यहाँ मैले देखेको थिएँ उहाँको फेसबुकको स्ट्याटसमा। अब मलाई तपाईहरुले फ्रेन्ड्स रिक्वेस्ट नगर्नुस्, अर्कोमा गर्नुस्। किन मेरो भनौँ न है कति हजार भयो भने चाहिँ एक्सेप्ट हुँदैन अरे भाइ। कति 5000 कति भयो भने एक्सेप्ट हुँदैन भन्ने मैले सुन्दै थिएँ हैन। अर्कोमा फेरि कति 5000 अब उहाँको 5000 जस्तो 5000 फ्रेन्ड्स भइसक्यो हाम्रो कुमार पोखरेलको। ल अब हेर्नुस् त, अब तपाईको साथी तपाईको 5 वटा साथी हुँदैन, उहाँको 5000 छन् साथीहरू। ल अब भन्नुस् त 5000 छन् भने तपाईको सामान्य मान्छेहरु 5 जना साथी हुन्छ। अब हाम्रो फ्रेन्डशिप ग्रुपमा चाहिँ हामीले 5 जना साथी भयो भने हामीसँग भएको त्यो 30 वटा पार्ट छ। हामीले हरेक त्यो चाहिँ बाहिरको मान्छे तपाईको हुन सक्छ, तपाईको साथीहरु तपाई जेमा तपाई भन्नु व्यापार गर्नुहुन्छ त व्यापारी पनि साथीहरु हुन्छन्। त्यो व्यक्तिहरुलाई हामीले त्यही ठाउँमा हामी उनीहरुसँग चाहिँ आधी घण्टा समय बिताउने हो उनीहरुलाई। अनि भने हैन हामीसँग अहिले त अब एन्ड्रोइड मोबाइलहरु हुन्छ, मोबाइलमा एप्स भन्छ, एप्समा हामी त्यो राखिदिन्छ त्यो पाठ। अनि त्यहीबाट पढेर उनीहरुलाई हामी सुनाउने। जस्तै मानिलियो परमेश्वर को हुनुहुन्छ, हु इज गॉड एन्ड व्हाट आर द गॉड क्यारेक्टर भने हामी परमेश्वरको स्वभाव के हो, परमेश्वरको गुण के हो, यस्तो कुरा हामी सिकाउँछौँ है। अन्तिममा गएर चाहिँ हामीले मण्डली यीशु ख्रीष्टको बारे पहिला यीशु ख्रीष्टको बारे हामी सिकाउँदैनौँ भने त्यो हाम्रो टेक्निक हो कि मान्छेलाई प्रभुमा जित्ने। अब हामीले यो कुरो नेपालमा सशक्त प्रकारले हामीले चाहिँ अब यो कुरोलाई चाहिँ हामीले ल्याउँदैछ। त्यो भएकोदाखेरि मान्छेलाई एकदमै एउटा यसलाई अङ्ग्रेजीमा क्याजुअली भन्छ, फर्मली होइन क्याजुअली है। एउटा भनौँ न एउटा एक किसिमले अनौपचारिक रूपमा हामी साथी बनाएर उनीहरूसँग हामी चाहिँ सधैँ नै हामी भेटघाट गर्ने, चिया खाउने अनि प्रभुको बारेमा 2 वचन भने के छ आज साथी, के हो तपाईँलाई, के छ आज, के छ सन्चो बिसन्चो, हेलो हाई भन्ने बोलाउने, साथीभाइसँग चिटच्याट भन्छ होइन गर्ने हो भने अनि बास हेलो गर्ने। ल म तपाईँको लागि प्रार्थना गरिदिन्छु, तपाईँको समस्या अवश्य पनि समस्या हुन्छ उसले सेयर गर्छ है। मेरो त आमा बिमार हुन्छ हो, मेरो दाइलाई यस्तो भयो है, मेरो त अङ्कल यस्तो हुनुहुन्छ, प्लिज ल हुन्छ ओके म प्रार्थना गर्छु। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि त्यो ठाउँमा त्यो व्यक्तिको हृदय परमेश्वरले काम गर्न थाल्नुहुन्छ। त्यो चाहिँ तपाईँले सुसमाचारको बिउ रोप्दै हुनुहुन्छ प्रिय हो। तर त्यो व्यक्तिलाई थाहा हुन्न, तर त्यो व्यक्तिको हृदयमा सुसमाचारको बिउ रोपियो। अब त्यो बिउ चाहिँ बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ अनि एक दिन तपाईँले कटनी गर्नुहुन्छ। हेर्नुहोस् त्यो टेक्निक हो। हामीले बुझ्नुभयो, प्रभुले दिएको जिम्मेवारीमा हामी पूर्ण हुनुपर्छ, जिम्मेवारी व्यक्ति हुनुपर्छ आज सुसमाचार प्रचार गर्नुको लागि। आज त्यो भएको हुँदाखेरि आज हाम्रो एउटा परिपक्व आत्मिक परिपक्व जीवनको त्यो एउटा हामीले मैले अघि भने सद्गुणले भरिनुको लागि तपाईँ र मेरो आन्तरिक रूपान्तरित भएको हुनुपर्छ। आन्तरिक रूपान्तरण भएको हुनुपर्छ। आन्तरिक रूपान्तरण भयो भने तपाईँ पूर्ण जिम्मेवारी व्यक्तिको रूपमा खडा हुनुहुन्छ है। पहिलो कुरो
मैले त्यो अझै मसँग धेरै छ, अझै यसको बारेमा यही शब्दलाई मैले अझै 5 घण्टा मैले बोल्न सक्छु, 5 घण्टा है, तर म बोल्दिनँ। अब म अर्को स्टेपमा जान्छु। दोस्रो स्टेप के हो? इमानदारी है, टु बी अनेस्ट। अनेस्टी भन्छ। अब सद्गुणको दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि तपाईँ इमानदारी ठहरिनुपर्छ, परमेश्वरको दृष्टिमा, मानिसको दृष्टिमा पनि। तपाईँ इमानदारी तपाईँ ठहरिनु भएन, इमानदारी मान्छेले तपाईँलाई देखेन भने तपाईँलाई कहिले पनि मान्छेले पछ्याउँदैनन्, तपाईँलाई कहिले पनि मान्छेले कुनै पनि तपाईँसँग कुनै पनि कुराहरू गर्दैन। आज बेइमानले गर्दाखेरि आज हाम्रो समाज बिग्रेको छ। आज हामी धेरै ठाउँमा बेइमान भएका छौँ, धेरै ठाउँमा हामी चुकेका छौँ, धेरै ठाउँमा आज तपाईँ र मैले झुट्टो बोलेका छौँ, धेरैसँग हाम्रो आज सम्बन्ध बिग्रेको छ प्रिय हो। आज धेरैसँग हामी बाँचेका छौँ, धेरैलाई हामीले चिडियाएका छौँ, धेरैलाई हामीले ख्रिस्टको नामलाई आज बदनाम गरेका छौँ। हामी इमानदारी भएका छैनौँ। प्रभु येशूले हामीलाई इमानदारी हुन सिकाउनु भएको छ, तर हामी आज इमानदारी भएका छैनौँ। किनभने हामी भित्र रूपान्तरित भएका छौँ, हाम्रो हृदय नै परिवर्तन भएको छैन हैन। हामी ख्रिस्टमा त नयाँ सृष्टि त भयौँ, तर आज पुरानै कुरा छ। आज हामीलाई प्रभुले हामीलाई आज ढुङ्गाको हृदयलाई निकालेर मासु हृदय भन्नुभयो, तर आज ढुङ्गाको हृदयलाई नै हामी बोकेर हिँडेका छौँ। वास्तवमा आज हामी त मरेको आत्मालाई लिएर हिँडेका छौँ। वास्तवमा जिउँदो आत्मा, ख्रिस्टको आत्मा आएर हामीसँग मरेको आत्मालाई ख्रिस्ट निकाल्नु, तर आज हामीले सँग त्यही जिउँदो के भन्छ मरेको आत्मै छ। जसरी के भन्छ एफिसीको 2:1 पदले भन्छ, अघि तिमीहरू चाहिँ के भएका थियौ, तिमीहरूको पाप र अपराध तिमीहरू मरेका थियौ, तर उहाँले हामीलाई सजीव पार्नु भयो। सजीव भनेको पुनर्जीवित पार्नु भयो प्रिय, पुनर्जीवित। किनभने उहाँले हामीलाई नयाँ आत्मा दिनुभयो। तर आज विडम्बना, त्यो मरेको आत्मासँगै हामी आज रमाएका छौँ, त्यो मरेको आत्मा नै हामीसँग छ। त्यो भएको हुँदाखेरि आज हाम्रो आन्तरिक रूपान्तरण हुन सकेको छैन। यस्तै छौँ जस्तै। ओके, इट्स ओके, ठिक छ, चलेगा, चलिरहेछ, ठिकै छ है, ठिकै छ। एक टोक लाउन ठिकै छ नि, एक सोक लगाइदिनु ठिकै छ नि होइन, एक खट्टा हाल्नु न ठिकै छ नि, के भएको छ होइन। के चर्च जानेमा त टक लाउनु हुँदैन, चर्च जानेमा त चुरो खानु हुँदैन। यस्ता प्रविधि, यस्ता भावनाले अहिले पनि तपाईँलाई मलाई दास बनाइरहेको छ। किनभने हाम्रो आन्तरिक कुरो चाहिँ आज परिवर्तन भएको छैन, त्यस्तै छ। हिजोको जे थियो त्यही। आज चर्च आएर ताली बजाएर दशमको भेटी चढाएर ओ प्रभु येशू तपाईँ धन्यवाद भनेर आज हामी हिँड्छौँ, तर हाम्रो भावना विचार चाहिँ उस्तैको उस्तै छ, केही पनि परिवर्तन छ। त्यो भएकोदाखेरि आज हामी इमानदारी बन्न सकेका छौँ। त्यो कारणले, किनभने हाम्रो इमानदारीलाई त्यो एउटा बेइमानले, एउटा बेइमानको दास भएर त्यसले चाहिँ हामीलाई आज जितेको छ। अनि इमानदारीलाई चाहिँ माइनस भएको छ, अनि बेइमान चाहिँ प्लस भएको छ हाम्रो जीवन। बुझ्नुभयो? माइनस प्लस भन्छ नि होइन। आज हाम्रो जीवन यदि बेइमान चाहिँ माइनस हुने भने, आज इमानदारी चाहिँ प्लस हुने भने, अनि हामी चाहिँ माथि, हामी विजय हुन्छौँ, विजय हुन्छौँ प्रिय, हामी विजय हुन्छौँ। त्यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा। त्यो भएकोखेरि बाइबलले भन्छ, पावलले भन्छ, तिमीहरूको बिचमा झै झगडा, तिमीहरूको बिचमा रिस दाहा ईर्ष्या कहाँबाट आउँछ? तिमीहरू आफै भित्रबाट आउँछ। आज हामी इसाईहरूले, जस्तै मानिलिनु कुमार भाइले अहिले जस्तो काम गर्दै हुनुहुन्छ, कतिपय मान्छेहरू दाही भएका छन्, कतिपय मान्छेहरू रिसाएका छन्। अहिले कतिपय विभिन्न कुराहरू भन्छन् मान्छेले। कसैले राम्रो काम गर्यो भने सेबास भन्नु छैन, ओहो राम्रो काम गरेछ भाइले, राम्रो छ है, हामी तपाईँसँग छौँ भन्नु छैन, ए त्यस्तो हुँदैन, उस्तो हुँदैन। आज यस्ता धेरै किसिमका दाही किसिमका कुराहरू छन्। आज धेरै आज विवादीय कुराहरू, आज धेरै एउटा विछनका कुराहरू छन्, आज धेरै यस्ता किसिमका विवादीय कुराहरू, एउटा विभाजनका कुराहरू मान्छेले लिएर आउँछन्। आज दुष्टले, डियाबोलसले तपाईँ र मलाई कहिले पनि एउटा छाता मुनि आउन दिँदैन, कहिले पनि हामीलाई एकतामा आउन दिँदैन, कहिले पनि हामीलाई एक हुन दिँदैन। आज डियाबोलसको एउटा रणनीति त्यही हो, हामीलाई विच्छिन्न बनाउनु, हामीलाई छाताछुत्त बनाउनु, र हाम्रो परमेश्वरको पवित्र आत्माको शक्तिलाई उसले चाहिँ विच्छिन्न बनाइदिनु। त्यही भएर त हाम्रो जीवनमा आज अद्भुत काम हुँदैन, त्यही भएर त आज तपाईँ र म चङ्गे हुँदैन, त्यही भएर त आज हामीले प्रार्थना गर्दा मान्छे निकाउँदैन, त्यही भएर त आज मान्छेहरूले छुटकारा पाउन सकेका छन्। याद गर्नुहोस्, याद गर्नुहोस्, प्रेतको समयमा के थियो? प्रेतको समयमा के थियो? प्रेत तपाईँले के भन्छ 2 अध्यायको 42 देखि तपाईँले 47 पद पढ्नुहोस् त, त्यहाँ के छ? त्यो समयमा यस्तो काम हुन्थे। त्यही यीशु होइन, त्यही परमेश्वर होइन। आज किन त के अहिले यीशु अलग हुनुहुन्छ? अहिले के परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति के फरक छ? पहिले शताब्दीको मण्डलीमा पवित्र आत्माले कस्तो काम गरेको थियो, आज किन त आज हाम्रो अहिलेको जीवनमा चाहिँ आज हामीले गर्न सकेका छैनौँ? हो, हाम्रो पवित्र आत्माको शक्ति चाहिँ माइनसमा गएको छ। याद गर्नुहोस् है,
परम प्रभुको पवित्र आत्माको शक्ति माइनसमा छ, माइनसमा। तर आज दियाबलको शक्ति चाहिँ प्लसमा छ है। दियाबलको शक्ति आज प्लसमा छ, तर पवित्र आत्माको शक्ति चाहिँ माइनसमा छ। त्यो भएर आज तपाईँ र मेरो जीवनमा आज हामीमा केही पनि आज हामीले गर्न सकेका छैनौँ। आज तपाईँ र मैले हात राख्दाखेरि मान्छे निको हुँदैनन्। आज तपाईँ मैले प्रार्थना गर्दा मान्छे निको हुँदैनन्। आज तपाईँ मैले कुनै कुरो भन्दाखेरि मान्छेमा प्रभाव हुँदैन, किनभने पवित्र आत्माको शक्ति चाहिँ हामीभित्र माइनस छ। किनभने हामीभित्र त्यो मरेको आत्मा आज त्यो जागेको छैन। त्यो मरेको आत्मामा आज हामी भर परेका छौँ। त्यो जीवित आत्मालाई आज हामीले जगाउन सकेका छैनौँ। त्यो भएकोले गर्दाखेरि याद गरौँ, हामी इमानदारी बन्नु नितान्त आवश्यक छ। इमानदारी हुँदाखेरि हामीले सबै कुरो उहाँलाई दिने हो, सबै कुरो उहाँलाई भन्ने हो, सबै कुरो उहाँलाई समर्पण गर्ने हो प्रिय। अनि बल्ल तपाईँ र मेरो जीवन चाहिँ प्लस हुन्छ, माइनस होइन, प्लस हुन्छ। प्लस भनेको थाहा छ नि तपाईँलाई, बढ्ने। तेस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, अनि म सायद मेरो समय पनि लगभग सिद्धिन लाग्यो होला र त्यसपछि म अन्त गर्न चाहन्छु। तेस्रो कुरो एकदमै महत्त्वपूर्ण कुरो छ। तेस्रो कुरो के हो भन्दाखेरि सद्गुणले भरिनु। तेस्रो कुरो नैतिकवान व्यक्ति हुनु है। हिब्रू प्रदेशको 31 अध्यायमा जब हामी हेर्छौँ, त्यहाँ चाहिँ एउटा स्त्रीको सद्गुणले भरेको, यस्तो स्त्री कसले पाउन सक्छ भने त्यहाँबाट सुरु हुन्छ, जो चाहिँ सद्गुणले भरेकी छिन्, गुणले भरिएकी छिन् हैन। 32 गुण भन्छ नि हैन, स्त्री जातिहरुमा 32 गुण हुनुपर्छ भनेर चाहिँ 32 गुण 32 लक्षण विभिन्न भन्छन् मान्छेहरुले हैन। त त्यहाँ हामी देख्छौं त्यो स्त्री जो चाहिँ परमप्रभु परमेश्वरको डरमा रहने स्त्री, जसमा चाहिँ सद्गुणले भरिएको छ। हिब्रू पढ्दै 31 अध्यायबाट तपाईले पढ्नुस्, तपाईले घरमा गएर हेर्नुस्, उनको मैले उदाहरण दिएको छ। असल चरित्रको स्त्री भनेर भनिएको छ, परमेश्वरको डर मान्ने स्त्री। आज नैतिकवान व्यक्ति आज हामी हुन आवश्यक छ, किनभने हाम्रो बाहिर पनि मान्छेले हामीलाई चिनुन् हैन। तपाईलाई थाहा छ के भन्छ भन्दाखेरि पहिलो तिमोथी 3 अध्यायमा हामी हेर्छौं कि एउटा विश्व या प्रभुको मानिसहरू एउटा है उनीहरूलाई चाहिँ बाहिरका मान्छेले पनि राम्ररी चिन्नु भनेको छ। बाहिर पनि उनीहरूको नाम चलेको हुनुपर्दछ। बाहिर पनि भनेको बाहिर भनेको संसारमा। त्यसको अर्थ तपाईँ र मैले असल काम गर्नुपर्छ, असल कामले हैन। तपाईलाई मलाई थाहा छ कि हामीलाई थाहा छ एफएसी 2 को 10 पद के भन्छ भन्दाखेरि त्यहाँ लेखिएको छ, तिमीहरू चाहिँ परम प्रभुका हातका सिपहरू हौ, यसै कारण तिमीले आफ्नो जीवनले असल काम गर्नुपर्दछ। तिमीहरू असल कामको लागि परम प्रभुले हामीलाई बनाउनु भएको, असल काम भएर हामी चाहिँ बनिएका होइनौं, तर असल कामको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। याद गर्नुस् है। थाहा छ हिन्दू धर्ममा के भन्छ भन्दाखेरि कर्म नै धर्म भन्छ, कर्म नै धर्म। तर हामी चाहिँ त्यो कर्म नै धर्म भन्दैनौं, तर हामी चाहिँ विश्वास गरेपछि बल्ल हामीले चाहिँ उद्धार मुक्ति पाउँछौँ। विश्वास, किन हामीले असल काम गर्छौं हैन। कर्म पनि असल भन्छ मान्छेले। कर्मबाट कहिले पनि हामीले चाहिँ धर्म आर्जन गर्न सक्दैनौं, या हामीले कर्म गरेर विश्वास आर्जन गर्न सक्दैनौं। कर्म गरेर हामीले के भन्छ विश्वास या हामीले उद्धार मुक्ति पाउन सक्दैनौं। त्यो चाहिँ हामी अलिकति रिभर्स, अलिकति उल्टो छ। तर हामीलाई चाहिँ परमेश्वरले असल गर्नुको लागि उहाँले हामीलाई बनाउनु भएको, असल कुरोको लागि, असल कुरोको लागि। परमेश्वरमा हामी एउटा नैतिकवान बन्नुको लागि, एउटा असल नाम चल्नुको लागि, सबैको माझमा असल परमेश्वरका छोरा छ। जस बाइबलमा हामी देख्छौं, मत्तीमा पनि भनेको छ, यूहन्ना भनेको छ कि तिमीहरू चाहिँ संसारका के हो, ज्योति हौ हैन। मत्तीमा हामी लेख्छौं नि कि मानिलियो कुनै मान्छेले के भन्छ दियो बालेर पाथी मुनि राख्छ, तर उसले चाहिँ पाथी माथि राख्छ ताकि त्यो दियोको उज्यालो चाहिँ सबैले नै के पाउन सक्छ, उज्यालो पाउन सकोस्। त्यही भएर प्रभु येशू जस्तै संसारको ज्योति हुनुहुन्छ। त्यसैले परमेश्वरले पनि हामीलाई यो संसारको ज्योतिको रूपमा उहाँले हामीलाई चाहिँ के गर्नुभएको छ, खडा गर्नुभएको छ। त्यसको अर्थ के हो भन्दाखेरि असल गुणले, असल कुराले हाम्रो नाम चल्नु एकदमै आवश्यक। त्यसलाई भन्छ नैतिकवान व्यक्ति है, नैतिकवान। आज हामी नैतिकवान हुन सकेनौं भने मान्छेले तपाईँ र मैले भनेको कुराहरू उनीहरूले के गर्न सक्दैन, विश्वास गर्न सक्दैन हैन। इन्डियाका एकजना भारतीय
भारत मूलका भारतीय एकदमै प्रभुको दास जब पिपी जब भनेर उनको नाम चलेको, तर उनी प्रभुमा सुत्नुभयो होइन। अरू उनको नाम चाहिँ पिपी जब। अनि उनले भनेका छन् पाँचौं सुसमाचारको कुरा गरेका छन् उनले, फिफ्थ गस्पल भन्दछन् है। अनि फिफ्थ गस्पल इज अ मोर पावरफुल देन दि फोर्थ गस्पल भनेको है उनले। किन भन्दाखेरि आज पाँचौं सुसमाचार बाइबलमा छैन। बाइबलमा त चारवटा सुसमाचार छ, मत्ती, मर्कुस, यूहन्ना, लुका, यूहन्ना होइन, चारवटा सुसमाचार। तर पाँचौं सुसमाचार को भन्दाखेरि त्यो चाहिँ तपाईँ र मेरो जीवन अरे है, तपाईँ र मेरो जीवन हो। मान्छेले तपाईँ र मलाई हेर्छन्, तपाईँ र मलाई पढ्छन्। बाइबल पढ्नुभन्दा पहिला तपाईँ र मलाई पढ्छन्, बाइबलको वचन सुन्नुभन्दा तपाईँ र मलाई उनीहरूले सुन्छन्। आज तपाईँ र मैले भनेको कुरा मान्छे, यदि हाम्रो जीवन छलीपूर्ण छ, हाम्रो जीवन नैतिकहीन छ, हामी चाहिँ छल गर्छौँ, ढाँट्छौँ, मान्छे विभिन्न फटाइ गर्छौँ, त्यो गर्छौँ भने मान्छेले तपाईँ र मलाई विश्वास गर्दैन। अनि तेस्रो कुरो, नैतिकवान जीवन आज तपाईँ र मैले मेन्टेन गर्न नितान्त आवश्यक हो। तब मात्रै तपाईँ र म चाहिँ एउटा आत्मिकी परिपक्वतामा हामी चाहिँ अघि बढ्न सक्छौँ, आत्मिकी परिपक्वतामा हामी निर्माण हुन सक्छौँ। यो तीनवटा कुरा मैले तपाईँको माझमा मैले छरेको छु। तपाईँले याद गर्नुहोस्, यसलाई विचार गर्नुहोस्। तपाईँ र मेरो जीवन आज के हो त? आज हामी एकछिन विचार गरौँ। आज आत्मिकी वृद्धि भन्दा आत्मिकी परिपक्वता महत्त्वपूर्ण छ। आत्मिकी परिपक्वताले तपाईँ र मनलाई प्रभुको राज्य विस्तार गर्न, प्रभुको राज्यमा फल फलाउनमा त्यसले बाध्य बनाउँछ आत्मिकी परिपक्वताले। तर आत्मिकी वृद्धिले परमेश्वरको राज्यमा फल फलाउनु होइन, तपाईँ र मेरो आत्मा सन्तुष्टिमा मात्रै त्यसले सीमित राख्छ। याद गर्नुहोस् है, आत्मिकी वृद्धिले तपाईँ र मेरो मनभित्रमा तपाईँ र मलाई सन्तुष्टि राख्छ त्यसले है, हामी भित्र मात्रै। तर आत्मिकी परिपक्वताले कि परमेश्वरको राज्यमा फल फलाउनु अनि त्यो फललाई चाहिँ त्यसलाई चाहिँ पुनः उत्पादन गर्नुमा त्यसले चाहिँ हामीलाई चाहिँ बाध्य बनाउँछ। याद गर्नुहोस्, बाध्य बनाउँछ आत्मिकी परिपक्व भयो भने। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण। यसको लागि मैले तपाईँलाई भने हामीले चाहिँ के हो भन्दाखेरि सद्गुणले भरिएको हुनुपर्छ, हामीभित्र सद्गुण हुनुपर्छ। सद्गुण हुनको लागि मैले तपाईँलाई भने हामी आन्तरिक रूपान्तरित भएको हुनुपर्छ। आन्तरिक रूपान्तरण भएपछि तपाईँ र म पहिलो कुरो जिम्मेवारी पूर्ण व्यक्तिको रूपमा खडा हुन्छौँ। चाहे जेसुकै होस्, जस्तै समस्या किन नहोस्, हामी कहिले पनि डगमगाउँदैनौँ। अनि जिम्मेवारीपूर्ण व्यक्ति हुनको लागि खडा भएर हामी जिम्मेवारीपूर्ण व्यक्ति खडा भएपछि हामीले परमेश्वरको राज्य विस्तार गर्छौँ। मत्ती 28 मैले भने, तपाईँलाई मैले अरू पनि बाइबलको पद धेरै दिएँ, जस्तै पवित्र आत्माको शक्ति आउनुहुन्छ। त्यो शक्ति चाहिँ हामीलाई साक्षी हुनको लागि उहाँले हामीलाई त्यो शक्ति दिनुहुन्छ भने यी कुराहरू मैले तपाईँको माझमा राखेको छु। र दोस्रो कुरो के भन्दाखेरि आत्मिकी आन्तरिक रूपान्तर भएपछि दोस्रो कुरो हामी चाहिँ इमानदारी रूपमा हामी चिनिन्छौँ, इमानदारी भएर हामी चिनिन्छौँ। दोस्रो कुरो है, दोस्रो कुरो। अनि तेस्रो कुरो हामी नैतिकवान व्यक्ति भएर हामी चाहिँ जिउँछौँ, नैतिकवान व्यक्ति भएर हामी चाहिँ संसारमा चिनिन्छौँ। अनि यो तीनवटा कुरो मैले तपाईँको माझमा राखेको छु। जब यो सद्गुण भरिनुको लागि यो तीनवटा कडी चाहिँ तपाईँ र मैले पालन गर्नुपर्छ। अनि यो तीनवटा कडी जब पालन गर्छु भने तब तपाईँ र म चाहिँ एउटा आत्मिकी परिपक्वमा हामी जान्छौँ। आत्मिकी परिपक्वले हाम्रो एउटा अर्को आयाम, अर्को है नेक्स्ट लेभलमा हामी जाने हो है। त्यसलाई अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि ट्रान्जिक्सनल है, ट्रान्जिक्सन भन्छ है त्यसलाई, अर्को लेभल। जस्तै मानिलो म अमेरिका जाँदाखेरि म होइन जाने आउने गर्छु भने म यहाँबाट म जस्तै मैले कतार एयरवेजमा गएँ भने म यहाँबाट दोहा जान्छु। दोहा मेरो ट्रान्जिक्सन हुन्छ है, दोहा मेरो ट्रान्जिक्सन हुन्छ। त्यहाँबाट म दोहाबाट गएपछि म चाहिँ JFK न्युयोर्क है, न्युयोर्कमा म ल्यान्ड हुन्छु। किनभने मेरो ट्रान्जिक्सन कहाँ छ भन्दाखेरि दोहामा छ। किन मैले अर्को प्लेन मैले समात्नु पर्छ। मलाई यहाँबाट नेपाल या कतार एयरवेजले मलाई लगेर चाहिँ दोहामा फालिदिन्छ। दोहाबाट मैले फेरि त्यहाँबाट अर्को इमिग्रेन्टले मलाई फेरि अमेरिका मलाई पुर्याइदिन्छ। हेर्नुहोस् त, ट्रान्जिक्सन कि अर्को ठाउँमा अर्को भनौँ लेभलमा म गएँ। आज हामी ख्रिस्टमा भएर हामी एउटा आत्मिक परिपक्वमा आउनुको लागि हामीले अर्को लेभलमा जाने हो। अनि बल्ल तपाईँले मेरो आत्मिकी परिपक्वमा हामी चाहिँ बढ्न सक्छौँ। तर हामी एउटै ठाउँमा भयो भने त्यसलाई चाहिँ आत्मिकी वृद्धि मात्रै भन्छ। एकै ठाउँमा बसिरह्यो भने आत्मिक वृद्धि भन्छ। तर अर्को लेभलमा गयो भने त्यसलाई चाहिँ भन्छ आत्मिकी परिपक्व। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको